पारिन्छ सत्ता जब खण्ड खण्ड, रहन्छ के राष्ट्र त्यहाँ अखण्ड। थुत्तिन्छ पत्ता जब खात खात, सिद्धिन्छ शोभा अनि फूलबाट। नमस्कार, ओंकार टेलिभिजनका तपाईं सम्पूर्ण प्रिय दर्शकवृन्दहरूमा कार्यक्रम प्रमेय संवाद मार्फत यहाँहरू समक्ष उपस्थित भएका छौं। तर्क, प्रमाण र युक्तिद्वारा सिद्ध गरिने विषयलाई प्रमेय भनिन्छ र हाम्रो यस प्रमेय संवाद कार्यक्रममा उठान हुने कुरा जुन तर्क, शास्त्रीय आधार र प्रमाणद्वारा सिद्ध हुन सक्छ ती कुराहरूको मात्रै संवादात्मक प्रस्तुति मार्फत उपस्थापन गर्ने हाम्रो कोशिश रहनेछ। प्रमेय संवादको पहिलो अङ्कमा मेरो अतिथिको रूपमा उपस्थित हुनुहुन्छ काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक डाक्टर निर्मलमणि अधिकारीज्यू। डाक्टर निर्मलमणि अधिकारीज्यू जरो किलो महाअभियानका सङ्कल्पकर्ता हुनुहुन्छ। साथै नेपाली मौलिक रीतिरिवाज, चाडपर्व, मौलिक रैथाने संस्कृति र नेपाल राज्यको ऐतिहासिक पृष्ठभूमिको व्यापक अध्ययन गर्दै सञ्चार सिद्धान्तीकरण, राज्य राष्ट्र सिद्धान्त, थ्योरी एन्ड प्र्याक्टिस अफ कम्युनिकेसन भरतमुनि लगायतका कालजयी कृतिहरू जो अन्तर्राष्ट्रिय भूमिमा पनि लोकप्रिय भइसकेका छन् र अन्तर्राष्ट्रले पनि अभ्यास गरेको र बहसको विषयमा उठाएका केही कृतिहरू उहाँका रहेका छन्। धेरै पुस्तकहरू करिब 50 भन्दा माथिको सङ्ख्यामा उहाँका आफ्ना मौलिक दर्शन बोकेका कृतिहरू समेत प्रकाशित भइसकेका छन्। उनै डाक्टर निर्मलमणि अधिकारीज्यूलाई हामीहरूले आजको अतिथि बनाएका छौं। सर्वप्रथम कार्यक्रममा म डाक्टर अधिकारीज्यूको स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। विषयको उपस्थापन मैले कहाँबाट गरौँ भन्ने सोच्ने क्रममा यहाँसँग मैले पुगेँ। नेपाल राज्यको प्राचीनताको बारेमा यो प्रश्न मैले यहाँ राख्दै गर्दाखेरि केही अध्येताहरूको एउटा यस्तो विश्लेषण पाइन्छ जो नेपालको लिच्छवी काल भन्दा अगाडि प्रामाणिक लेख्य दस्तावेज छैन भन्ने केही विद्वानहरूको, केही विवेचकहरूको विचार पाइन्छ। नेपाल राज्यको प्राचीनताको बारेबाट कार्यक्रमको उठान गरेँ मैले। धन्यवाद। पुनः तपाईको पहिलो कार्यक्रममै यसरी बोलाएर यो नेपाल चिन्तनसँगै हामी थप के चिन्तन गर्दै जान्छौँ यो अवसर जुराउनु भएको छ। नेपालको बारेमा कुरा गर्दा र अन्यत्र पनि इतिहासको बारेमा कुरा गर्दा कस्ता कुरालाई प्रामाणिक मान्ने भन्नेमा एउटा मान्य सिद्धान्त व्यवहार छ। त्यो भएको हुनाले लिच्छवी कालमा आइसके पछाडि, खास गरी मानदेवमा आइसके पछाडि हामी त्यो बेलाको अभिलेख, त्यो बेलाको मुद्रा लगायतका प्रामाणिक कुराहरू पाउँछौँ जसले त्यो राज्य राजा हुँदाखेरिमा अधिराज्य नै भनौँ त्यो बेलामा अस्तित्वमा थियो भन्ने पुष्टि गर्दछ। तर कतिपय कुराहरू यस्ता हुन्छन् कि सबै अङ्गहरू पुग्दैनन् तर त्यो अस्तित्वमा थियो भन्ने प्रमाण पनि पाइन्छ। जस्तो उदाहरणलाई मानदेवभन्दा अगाडि गयो भने जयवर्माको शालिक छ, त्यसो भएको हुनाले जयवर्मा थिए भन्ने प्रमाणित छ। तिनी राजा भएको हुनाले तिनको राज्य थियो भन्ने पनि प्रमाणित छ। तर जसरी मानदेवको मानाङ्क मुद्रा लगायतका अनि अभिलेख आदि इत्यादि प्राप्त छन् त्यो प्राप्त नभएको हुनाले इतिहासकारहरूले त्यसलाई अङ्ग नपुगेको रूपमा लिएको हो। त्यसो भएको हुनाले राजा मानदेवको बारेमा कुरा गर्दा अथवा लिच्छवी कालकै कुरा गर्दाखेरिमा पनि प्रामाणिक भनेको कुन अर्थमा भने त्यसमा कुनै सन्देह छैन। सबै कुराले नेपाल त्यो बेलामा थियो र लगभग आज जति छ त्यति नै यसको भौगोलिक विस्तार थियो भन्ने प्रमाण छ। त्यो जस्तो चिनिया यात्रीहरूको पनि नेपाल आइसकेपछिको विवरण छ, त्यसले प्रमाणित गर्छ। अब के चाहिँ फेरि हामीले जस्ताको जस्तै खोज्यौँ भने पाइँदैन भने अहिले जस्तो जङ्गे पिल्लर नम्बर यति उति भनेको हुन्छ नि त्यस्तो त्यो बेलाको हुने कुरा भएन। तर जुन 4000 ली भनेर जुन भनेको छ चिनियाहरूकोमा नेपालको व्याप्ति यति छ भनेकोबाट त्यो हेर्न सकिन्छ भने अर्को भनेको हामीले यदि समुद्रगुप्तको अभिलेखलाई जुन हेर्ने हो भने त्यसले
के नाम लिन्छ त भन्दा त्यसले त नेपालभन्दा पूर्वमा आसामको नाम लिन्छ र नेपालभन्दा पश्चिममा कर्त्रिपुरको नाम लिन्छ भनेपछि आजको आसाम र आजको कुमाउँको नाम लिन्छ र बीचमा नेपालको मात्रै नाम लिन्छ। त्यसो भएको हुनाले त्यहाँ अन्य राज्य बीचमा कि थिएनन्, भएका भए पनि तिनीहरू अधीनस्थ राज्य मात्रै थिए भन्ने देखिन्छ। भनेपछि अब त्योभन्दा अझ प्राचीनमा गयो भने हामीले बुद्धकालीन वाङ्मयमा नेपालको उल्लेख भएको हामी पाउँछौँ स्पष्टसँग। यद्यपि त्यसमा नेपालको कति थियो भूगोल, कहाँदेखि कहाँसम्म व्याप्ति थियो भन्ने स्पष्ट हुँदैन, तर नेपाल भन्ने उल्लेख त्यहाँ छ। प्रसङ्ग आउँछ त्यहाँ भिक्षु आनन्द र बुद्धको वार्तालापकै क्रममा नेपालको सन्दर्भ आउँछ। भिक्षु आनन्द यहाँ काठमाडौँ खाल्डोसम्म आउनु परेको यतिसम्म कि त्योभन्दा अगाडि त बुद्धको जुन उहाँको चाहिने धर्मदेशनाको लागि यात्रा गर्नुभएका ठाउँहरू मैदानी इलाका थिए, भिक्षुहरू पनि त्यहीँका थिए। त्यसो भएको हुनाले सुरुमा भिक्षुहरूले खडाउ अथवा आजको भाषामा जुत्ता चप्पल केही लगाउने चलन थिएन। तर आनन्द यता आइसकेर फर्केर जाँदा यो त पहाडी बाटो उबड खाबड होइन, ढुङ्गादेखि अब जङ्गलको बाटो काँडा सबै भएको हुनाले फर्केर जाँदा त गोडा नै एकदम छेदविच्छेद भएको देखेपछि त्यहाँ भिक्षु सङ्घमा अब भिक्षुहरूले यो खडाउ अथवा आजको भाषामा चप्पल लाउन पाउने भन्ने नियम समेत बनेको छ। यी पनि प्रमाण हुन् नभएका होइनन्, तर कस्तो भने अघि भने जस्तो अभिलेखदेखि लिएर मुद्रादेखि लिएर सबै। अब योभन्दा प्राचीनमा जाउँ। प्राचीनमा जाँदाखेरिमा अब यता महाभारतसम्मै जान सकिन्छ। अनि बुद्धभन्दा पछाडिकोमा गयो भने कौटिल्यको अर्थशास्त्रमा स्पष्ट भेटिन्छ। त्योभन्दा प्राचीनमा गयो भने कतिपय आयुर्वेदीय ग्रन्थहरूमा त्यो भेटिन्छ, महाभारतमा भेटिन्छ। त्यस पछाडि गएर महाभारत र रामायण भन्दा पनि प्राचीन नाट्यशास्त्र, यो चाहिँ अन्तर्वस्तु विश्लेषणबाट कुन ग्रन्थ चाहिँ प्राचीन हो कुन अर्वाचीन हो भन्ने पत्ता लगाउने पद्धति छ। त्यो पद्धतिले हेर्दाखेरिमा रामायण र महाभारतको पनि उल्लेख नभएको जुन नाट्यशास्त्र छ, अति प्राचीन कथाहरू मात्रै त्यहाँ उल्लेख भएका, त्यो चाहिँ रामायण भन्दा पनि प्राचीन मानिन्छ, महाभारत भन्दा पनि प्राचीन मानिन्छ। त्यहाँ पनि नेपाल छ। नेपाल मात्रै छैन कि नेपालमा अहिले पनि पाइने केही संस्कृतिहरू जस्तो इन्द्रध्वजोत्थानको कुरा अथवा यहाँका मानिसहरूले खाना भनेपछि अरू जे चिज खाए पनि ड्याम्म भातै खानुपर्ने जुन छ नि, यो खालको कुराहरूको सङ्केत त्यहाँ भेटिन्छ। नाट्यशास्त्रसम्म छ। यहाँसम्म नेपाल पञ्चम वेदसम्म नेपाल स्पष्ट नेपाल नामले नै छ। अब हामीले बुझ्नुपर्ने के हो भने अहिलेको जुन भारत भन्ने देश त हाम्रो छेउमा छ, तर त्यो बेलामा भारत अथवा भारतवर्ष भनेको चाहिँ भूसांस्कृतिक एकाइ मात्रै थियो, राज्यहरू थिएनन्। राज्यहरू के थिए भने नेपाल भने जस्तै अङ्ग, बङ्ग, सौराष्ट्र आदि इत्यादि थिए। भयो अहिले के भने ती राज्यहरूले आफ्नो सार्वभौम सत्ता कायम राख्न सकेनन् र कतै समाहित भइसके। सिन्धु भन्यो भने अब चाहिँ अहिलेको पाकिस्तानमा पर्न गयो। तर नेपाल यस्तो देश भयो जसले यसको सीमा तलमाथि भयो तर अविच्छिन्न रूपमा आफ्नो अस्तित्वलाई कायम राख्यो र आजसम्म पनि छ। अब यो प्रश्न देखिएको भयो। अब यसमा हामीले त्यो वाङ्मयबाट तान्न सकिने चाहिँ के हो भने ऋग्वेददेखि नै र त्यसका ब्राह्मण ग्रन्थहरूदेखि नै निप जनको बस्तीको बारेमा छ। र पहिले त नेपालको इतिहास लेख्नेहरूले यतातिर जाँदै जाँदैन थिए। त्यो अर्वाचीन कालका नेमुनिका त्यो कुराहरूबाट चाहिँ नेपालको इतिहास ल्याउन खोज्ने त्यस्तो थियो, अथवा चाहिँ तिब्बती स्रोत अन्य स्रोतमा जाने थियो। तर अहिले चाहिँ त्यो होइन, त्यहाँ जाँदाखेरिमा निप आलयबाट यो नेपाल बनेको हो भन्नेसम्म गइसकेको छ। अब बहस केमा मात्रै बाँकी छ भने ती निपजन भनेका जस्तो म जस्तो अध्येताहरूको हाम्रो मान्यता चाहिँ यो गण्डकी कर्णाली प्रसवण क्षेत्र छ नि, त्यहीँका रैथाने त्यहीँका मूलवासी हुन् भन्ने छ भने कतिपयले चाहिँ होइन अन्यत्रबाट बसाइ सरेर आएको हो कि भन्ने छ। यो त कुनै बेलामा आर्य आक्रमण सिद्धान्त भनेर आर्य नै बसाइ सरेको के भन्थे, त्यो जम्मै अहिले चुरचुर भइसक्यो। अब खसहरूको बारेमा पनि विभिन्न कुराहरू जुन गरेका थिए, तर मेरो आफ्नो अनुसन्धान हामीले गरेको अनुसन्धानले चाहिँ निपजन जो यहाँको
मूलवासी हो, त्यही निपजनको एउटा हाँगो अहिले खसको रूपमा छ, त्यही निपजनको एउटा हाँगो अहिलेको नेवार समुदायमा छ, त्यही निपजनको एउटा हाँगो अहिलेको जो मधेसी समुदाय भनियो, खास गरी यो मैथिल समुदाय जुन छ त्यसमा छ। त्यस भएको हुनाले नेपाल कति प्राचीन हो भन्दाखेरिमा मानव सभ्यताको इतिहास जति प्राचीनसम्म लान सकिन्छ त्यति प्राचीन नेपाल हो भन्ने देखिएको छ। अब यसमा मैले अन्तिम कुरा यो चरणमा थप्न खोजेको, पहिले चाहिँ यो हाम्रो संस्कृत स्रोतहरू र अनि यता तिब्बती चिनिया स्रोतबाट मात्रै नेपालको इतिहासलाई खोतल्ने प्रयास भएको थियो। अहिले पछिल्लो चरणमा आउँदाखेरिमा अब उता भनौँ न इरान र चाहिँ इजिप्टतिरका स्रोतहरूबाट पनि नेपालको इतिहास खोज्ने पहलहरू भएको छ। त्यसले पनि नेपाल अति प्राचीन कालदेखि यहाँ अस्तित्वमा रहेको र कमसेकम 2500-3000 वर्ष अगाडि नै नेपालले व्यापारका लागि अन्य कुराका लागि त्यहाँ अहिले जुनलाई मध्यपूर्व भनिन्छ त्यहाँका देशहरूसँग व्यापारिक कारोबारी वा अन्य प्रकारको सम्बन्धहरू राखिसकेको त्यस्तो कुराहरू उजागर भइरहेका छन्। त्यस भएको हुनाले नेपाल नामले नै अति प्राचीन कालदेखि अविच्छिन्न इतिहास भएको देश हो। यहाँले बोल्दै गर्दाखेरि मैले एउटा कुरा सोचिरहेको थिएँ, जस्तै नेपाल शब्द जो बन्यो त्यो नेपाल त्यही रूपमै उल्लेख भएको यहाँको अध्ययनभित्र परेको छ अथवा नेपाल शब्द चाहिँ हाम्रो यो राष्ट्र बुझाउनको लागि प्रयोग भएको इतिहास कहिले देखेको होला? यो नेपालले भूराजनीतिक एकाइलाई जनाउनलाई प्रयोग गरेको इतिहासै हेर्दाखेरिमा पनि हामी नाट्यशास्त्र जुन चाहिँ वेदभन्दा ठिक्क पछाडि रामायण महाभारतभन्दा अगाडि लेखिएको ग्रन्थ त्यहाँ नेपाल भन्ने देश नै जनाउनको लागि प्रयोग भएको छ। लगभग अर्थशास्त्रको पनि त्यो हो। अनि बिचमा जुन रह्यो त्यो नाट्यशास्त्रदेखि अर्थशास्त्रको बिचमा रहेका यतापट्टिका जुन व्याकरणका ग्रन्थहरूदेखि लिएर आयुर्वेदका ग्रन्थहरूदेखि लिएर तन्त्रका ग्रन्थहरूदेखि लिएर अनि बौद्ध ग्रन्थहरूसम्म जुन नेपालको प्रयोग भएको छ त्यसले चाहिँ एउटा भूराजनीतिक एकाइलाई नै त्यसले जनाउँछ। त्यसो भएको हुनाले नेपाल भनेको जुन प्राचीन कालमा भूसांस्कृतिक एकाइका रूपमा मात्रै प्रयोग गर्ने तर सार्वभौम सत्ता सम्पन्न राज्य नहुने अथवा अधिराज्य नहुने जुन अवस्था थियो त्यस्तो होइन, नेपालै हो। अरू पनि स्रोतमा गयो भने जस्तो कश्मीरको स्रोतमा गयो भने उदाहरणको लागि हामीले त यहाँ खोज्न बाँकी छ के। अब उता सिन्धुको स्रोतमा गयो भने पन्जाबको स्रोतमा गयो भने हामीले त नेपालमा सुव्यवस्थित नेपाल अनुसन्धान भएकै छैन। गर्ने हो भने नेपालका बारेमा विभिन्न र नेपाल नामबाटै अरू नामहरू पनि चलेका छन् यहाँभित्र सानातिना, किनभने पहिला चाहिँ नि त्यो साम्राज्य अथवा चाहिँ नि महाराजधिराज हुने अनि उनीहरूको अन्तर्गतमा साना राज्यहरू हुने पहिला चलेको छ। त्यसो हुँदा इतिहासमा कुनै बेलामा नेपालले कसैलाई उपहार पनि दिनु पर्यो होला आफ्नो ठाउँमा छ, तर नेपाल भनेकै नेपालमै चाहिँ महाराजधिराज बसेर शासन चलाएको पनि छ। र मूलत हामी हेऱ्यौँ भने तीनवटा केन्द्रहरूमा कहिले कसको अधीनमा को कहिले कसको अधीनमा को रहने गरेको यो पाइन्छ। एउटा भनेको यो जुन नेपाल मण्डल, धेरै मानिसहरू चाहिँ नेपाल र नेपाल मण्डल नभुलेर नेपाल भने त काठमाडौँलाई भनिन्थ्यो भन्छन्, होइन, नेपाल मण्डल नेपालको केन्द्र भनेर भनेको। यहाँबाट अन्यत्र शासन चलेको पनि छ। कुनै बेला भनेको जुम्लाबाट सबैतिर शासन चलेको अवस्था पनि छ भने कुनै बेला मानु मैदान जनकपुर अथवा चाहिँ नि अन्य वरपर त्यो क्षेत्रबाट नेपालको अहिलेको चाहिँ पूर्वी मध्य तराई भनौँ न त्यताबाट चाहिँ सबै हिमालयसम्म शासन चलेको पनि छ। यहाँ काठमाडौँबाट हिमालयदेखि तराईसम्म शासन चलेको पनि छ अथवा जुम्लाबाट हिमालयदेखि तराईसम्म चलेको पनि छ। यो केही थोरै परिवर्तन भएको छ। कुनै बेलामा जस्तो त्यो अरमुडी भन्ने राजा जसले चाहिँ नि जयापीडलाई परास्त गरे ती भन्यो भने फेरि गण्डकी प्रदेशका हुन् भन्दा बिचबिचमा को कहाँ शक्तिशाली हुनेछ। तर नेपालको त्यो ढुकढुकी के सार्वभौम सत्ताको त्यो रहेको छ। अझै पनि मैले यही विषयलाई अझै पनि थोरै विस्तार गर्न चाहेँ। जस्तो कि यहाँले उल्लेख गर्नुभए अनुसार कुनै बेला नेपालको एउटा अमुक कुनै ठाउँबाट पुरै प्रशासन चल्ने, फेरि त्यो प्रशासन अर्को भूगोलमा गएर रहने, तर नेपाल चाहिँ अविभाज्य रूपमा त्यसरी रहेको थियो भन्ने यहाँको बुझाइ। अब यसलाई अब यो अविभाज्य भन्दाखेरिमा कसरी बुझ्ने भन्नेमा हुन्छ। फेरि साना साना टुक्रे रजौटाहरू नभएको होइन,
ठकुराई भन्ने चलन हो हाम्रो पहाडको भाषामा। साना साना ठकुराईहरू रहे। अब त्यो बेलाको चलनै के थियो भने हरेक राजालाई तिमी बिजी गिसु हुनुपर्छ है, हुनुपर्छ है भनेर बताइने हो कि। त्यसो भएको हुनाले यो त युगै अलग हो नि। अहिले त संयुक्त राष्ट्रसङ्घ बनेर अन्तर्राष्ट्रिय सन्धि सम्झौता गरेर सीमाहरूलाई चाहिँ मर्यादामा राखेर गरेको यो अर्कै चिज हो। त्यो बेलाको भनेको चाहिँ यो हो नि, जसले सक्छ वीर हो क्या अब सुन्दरा भन्ने भएको हुनाले त्यसरी गर्ने हुनाले सीमाहरू यताउता हुन्थे र कहिलेकाहीँ काठमाडौँको राजालाई मानौँ उहाँको खस राजाले जितेर ऊबाट कर लिने होइन, त्यो कर त्यो बेलाको चलन के हो भने सामान्यतया उच्छिन्न गरिँदैन्थ्यो कि त्यो राजवंश जहाँ स्थानीय रूपमा छ त्यसलाई गरिँदैन्थ्यो। त्योसँग कर लिएर उसको अधिपति आफू बन्ने यो चलन थियो। त्यसो भएको हुनाले कहिले यहाँको अधिपति त्यहाँको, कहिले त्यहाँको अधिपति यहाँको, यस्तो चाहिँ भयो। तर त्यो डोरी नेपाल भन्ने डोरी कहीँ न कहीँ अविच्छिन्न रूपमा रह्यो। सबभन्दा सानो भएको बेला भनेको के हो भने जुन चाहिँ नि मल्लकाल भनौँ न, त्यो बेलामा चाहिँ नि सानो मा रह्यो र फेरि गोर्खा ले जितेपछि उनले चाहिँ गोर्खाको विस्तारको रूपमा नलिएर त्यसलाई चाहिँ नि सबै जातको फुलबारी बनाउने भनेपछि अब त्यो अनि त्यहाँ जुन मच्छिन्द्रनाथलाई जुन भोटो देखाइन्छ त्यहाँ सामेल हुने, कुमारीसँग खड्ग साट्ने आदि इत्यादि। हाम्रो भनेको फेरि यो जैविक सम्बन्धहरू मात्रै मान्ने समाज होइन हाम्रो त मन्त्रबाट बनेको अथवा तन्त्रबाट यन्त्रबाट बनेको जुन चाहिँ नि सम्बन्ध छ त्यो चाहिँ अझ पाको मानिने भएको हुनाले हेर्दाखेरिमा जयप्रकाश मल्ल हटेर पृथ्वीनारायण शाह आए, वंश परिवर्तन जस्तो भयो। तर जयप्रकाश मल्लले जुन भनौँ न मान्त्रिक कर्म गर्थे, जुन तान्त्रिक कर्म गर्थे, जुन यान्त्रिक कर्म गर्थे, जुन यहाँको परम्परा रीति थियो त्यो सबै उनले लिएको हुनाले अब त्यो अविच्छिन्नता हो के। यसरी हेऱ्यो भने चाहिँ कतै न कतै त्यो राजवंश फेरियो होला, ठाउँ कानेर भन्ने अलिकति यताउता भयो होला। तर नेपाल भन्ने जुन सार्वभौम सत्ता हो त्यसको अविच्छिन्न प्रवाह अति प्राचीन कालदेखि भएको छ। कहिलेबाट भन्दा कम्तीमा पनि वैदिक जुन वाङ्मयको त्यसको चाहिँ नि समापन भइवरी जब पञ्चम वेदको युग सुरु हुन्छ त्यस बेलादेखि नेपाल नामबाटै अविच्छिन्न रूपमा छ। बडो महत्त्वपूर्ण कुराको उजागर यहाँले गर्नुभयो। साथै जोडेर हाम्रो रामायण महाभारत लगायतका ऐतिहासिक काव्यहरू, ऐतिहासिक महत्त्वपूर्ण ग्रन्थहरू, त्यसदेखि लिएर महर्षि पाणिनिको अष्टाध्यायी लगायतका महाकवि कालिदास लगायतका स्रष्टाहरू महर्षिहरू र उहाँहरूको कृतिहरू यही धरतीमा बसेर लेखियो। पौराणिक वाङ्मयको पनि लेखन यही भूगोलमा भएको हो भन्ने बुझाइ छ। तर अहिले भारत देशमा रहने अध्येताहरूले यो कुरा स्वीकार्नुहुन्न र यो कुरो अलिकति विवादित बनेको छ। यसमा यहाँको राय के छ? वास्तवमा विवाद यहाँ भएको छ, तर त्यो विवादको कारण अन्यत्रै छ। अन्यत्रै भनेको कस्तो हो भने हाम्रो पद्धतिमा हामी त यस्तो पद्धति हो कि दिक छ नि, दिक पनि आदि भौतिक जगतमै 11 दिकको हामी कुरा गर्छौँ यो वैदिक पद्धतिमा। 11 दिक भनेको अर्थ के हो भने 11 तरिकाले कुनै पनि कुरालाई हेर्न सकिन्छ। यो प्रमेयसँग सम्बन्धित यो कार्यक्रम छ हैन, भनेपछि 11 दृष्टिकोणबाट 11 दृष्टिबिन्दुबाट कुनै पनि कुरालाई हेर्न मिल्छ भनेको अर्थ त्यो चाहिँ सत्यको जुन आभास हुने हो, सत्यको जुन प्रकटीकरण हो त्यो विविधतापूर्ण छ। यतापट्टि जैनमा गयो भने सप्तभङ्गी न्याय प्रसिद्ध नै छ। हाम्रोमा चाहिँ त्यो हो, तर अन्यत्र कुनै सभ्यतामा चाहिँ के हो भने बाइनरी भन्छ त्यसलाई, दुई फक्लेटे के बिजुलीको स्विच अन वा अफ गरे जस्तो। म बारम्बार उदाहरण दिन्छु। बिजुलीको स्विच के हुन्छ कि अन हुन्छ कि अफ हुन्छ। उनीहरूले चाहिँ त्यो दुई कित्तामा दुई फक्लेटामा बाँडेर विश्लेषण गर्ने उनीहरूको पद्धति। त्यसमा अलिकति सहजता बनाउनलाई उनीहरूले चाहिँ नि त्यसमा ग्रे एरिया भन्ने चलन छ क्या, ब्ल्याक एन्ड व्हाइट मात्रै होइन ग्रे भन्ने उनीहरूको त्यो पद्धति। त्यो पद्धतिबाट हेर्दाखेरिमा चाहिँ यो इतिहासमा हेरे पनि समाजमा हेरे पनि सबै कुरामा गज्याङ मज्याङ हुन्छ। अनि के भनिदिन्छ, ए कहाँ यो खस र वैदिक कहाँ एउटै हो भन्छ क्या, किनभने उसले बुझ्दैन, किन दुई फक्लेटेबाट। तर हाम्रो पद्धतिबाट हेर्दाखेरिमा त्यस्तो होइन। हाम्रो पद्धतिबाट हेर्दा के हो भने यो नेपाल भनेको त्रिविष्टप हो, नेपाल र अहिलेको भारत पनि। अब त्रिविष्टप भनेको खास गरी मैले देखेँ वामपन्थीहरू यिनीहरूले गर्ने चाहिँ उल्था अनि मिसनरीहरूबाट अभिप्रेरितहरूले गर्ने उल्था चाहिँ नि तिब्बत हो
भन्ने गर्छन् उनले। त्रिविष्टप तिब्बत मिल्दो जस्तो पनि भयो भनेर। अनि त्यसपछि के भन्छन्, ए यिनीहरूको शास्त्रमा, हिन्दू शास्त्रमा लेखेको स्वर्ग त तिब्बततिर रहेछ कि भन्ने उनीहरूको तर्क छ। तर त्रिविष्टप भनेको त्यो होइन। त्रिविष्टप भनेको चाहिँ 3 प्रकारको जमिन। 3 प्रकारको जमिन भनेको के त भन्दा हिमाल, यो पहाड र चाहिँ समथर भूभाग, तराई भनौँ, अहिले मधेस पनि भन्न थालियो, यो चाहिँ छ। भनेपछि यो हिमालयको उत्तर र दक्षिण दुवैतिर त्रिविष्टप छन्। उता पनि छ, यता पनि छ। उताको इतिहास आफ्नो खालको छ। यताको इतिहासमा चाहिँ के हो भने, हामी अस्तिसम्म पनि मेरै पुस्ता चाहिँ बेसीमा जन्मेको, यो पृथ्वी राजमार्ग गएपछि म तनहुँको, अनि पहिला त हामी जुम्लाबाट कास्कीबाट लमजुङ हुँदै तनहुँमा चाहिँ नि यसरी आयौँ। जुम्ला साम्राज्य, दैलेख पर्छ जिल्ला अहिले। त्यसरी त्यहाँ तनहुँमा बस्दासम्म पनि कस्तो हो भने, हामी माथिपट्टि सबभन्दा माथि गयो भने जफदी भन्ने ठाउँ छ, हटिया यतापट्टि छ, यतापट्टि गैरा गाउँ भन्ने मगर गाउँ छ, हटियापट्टि नेवार गाउँ, बिचमा चाहिँ नि हामी ब्राह्मणहरूको बस्ती छ जफदी भन्ने। जफदीमा मुख्य बसोबास। त्यस पछाडि अलि बिचतिर आएपछि ओटाङ्दी भन्ने ठाउँ छ, त्यहाँ पनि बसोबास। तर सारा खेतीपाती कहाँ त भन्दा तल। अहिले पनि हामी घडेरी भन्छौँ। हाम्रो पुरानो ठाउँ माथि डाँडाको ओटाङ्दी भन्ने ठाउँमा मेरो काकाको भागमा परेको थियो, उहाँहरू बस्नुहुन्थ्यो होइन भने। अनि तल बेसीमा त सबैको थियो, हामी त्यो भयो। भनेपछि हाम्रो बस्तीको चलन चाहिँ के हो भने नि, हामी कुनै एक ठाउँमा मात्रै यसरी बस्ने होइन। पहिल्यैदेखि नै हिमालयदेखि यो पहाड हुँदै, उदाहरणको लागि मैले भनेको अरू ठाउँ पनि भन्न मिल्छ, वाराणसीसम्म हाम्रो चाइपाई हो। त्यसो भएको हुनाले अब आजको भूगोलबाट हेरेर यो कुरालाई हेरियो भने उनीहरूलाई पनि गाह्रो पर्छ, हाम्रोलाई पनि गाह्रो पर्छ। तर भारतमा के भने, लामो समय मुगलहरू र अङ्ग्रेजहरूले शासन गरेको, त्यसको विरुद्धमा उनीहरूले सङ्घर्ष गर्नु परेको, राष्ट्रिय स्वाधीनताको स्वतन्त्रताको सङ्घर्ष गरेको क्रममा अब त्यहाँ एउटा त्यसले के बनाएको छ भने, धर्मलाई पनि संस्कृतिलाई पनि सबै कुरालाई चाहिँ राष्ट्रियतासँग जोडेर हेर्ने भएको हुनाले उनीहरूले यो शास्त्रहरूको विश्लेषण गर्दाखेरिमा जति बृहत्तर चिन्तन हुनुपर्ने हो त्यति छैन। संस्कृत भनौँ, जस्तो मभन्दा बढी जान्ने मान्छे त्यहाँ छन् होइन, व्याकरण मभन्दा बढी जान्ने मान्छे छन्। तर यो जुन यो उदात्त दृष्टिकोण हो नि, त्यो नभएको हुनाले उनीहरू के बुझ्दैनन् भने, त्यो बेलामा लेखिएका त्यो बेलामा भनिएका, जस्तो व्यास ऋषि भनियो भने, उहाँ व्यास ऋषि उत्तराखण्डदेखि, दार्चुलाको व्यास गोर्खादेखि, दमौली अहिले जुन ठाउँ छ त्यहाँदेखि अरू भारतमा जुन विभिन्न ठाउँमा भनिन्छ त्यहाँसम्म सबै ठाउँमा उहाँको व्याप्ति थियो भन्ने उनीहरूले बुझ्दैनन्। अनि नेपालीहरूको समस्या चाहिँ के भयो भने, यो लामो समयसम्म हाम्रोमा चाहिँ नि विद्वत परम्परा विच्छिन्न भयो र आउँदाखेरिमा चाहिँ विभिन्न सम्प्रदायमा दीक्षित भएर अन्यत्रैबाट फेरि आएको हुनाले यहाँ पनि जुन त्यो उदात्त चिन्तन चाहिँ हुन सकेन। त्यसो भएको हुनाले मैले चाहिँ के भन्ने गरेको छु भने, हाम्रा इतिहासलाई हेर्दा सपादलक्ष्य भनिन्छ, 1.25 लाख पहाडको यो सभ्यता हो। अहिले देशहरू यहाँ कुनै पाकिस्तानमा पर्यो होला होइन, कुनै नेपालमा, कुनै भारतमा पर्यो होला, कुनै तिब्बतमा पर्यो होला, अलग कुरा। तर यो 1.25 लाख पहाडको यो सभ्यता हो। त्यो पहाड मात्रै हुँदैन, जहाँबाट मानव सरोवरबाट उदाहरणको लागि पानी आएर त्यो बग्दै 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 जहाँसम्म पुग्छ र त्यस पछाडि त्यसको रसेटोले होइन, यो आगोको पनि रसेटो हुन्छ अनि पानीको पनि रस हुने हुनाले त्यसलाई चाहिँ नि त्यो रस्यान भनौँ, त्यो जहाँसम्म पुग्छ त्यहाँसम्म चाहिँ नि यो हिमवत् खण्ड हो। भनेपछि यो कुरा हाम्रा साझे निधि हुन् र यसमा उनीहरूले पनि उदात्त दृष्टिकोण गराउनुपर्छ, हामीले पनि उदात्त दृष्टिकोण गराउनुपर्छ, सँगसँगै आफ्नो स्वामित्व बोध पनि हामीले गर्नुपर्छ। त्यसो भएको हुनाले यी वाङ्मयहरूसँग, यसको चिन्तनसँग, यो पद्धतिसँग हाम्रो स्पष्ट स्वामित्व छ। यसको अब अन्तर्वस्तु विश्लेषण गरेर हेर्न सकिन्छ। जस्तो उदाहरणलाई नाट्यशास्त्र भन्यो भने त्यहाँ प्रयोग भएका जुन विविध सांस्कृतिक, त्यहाँ त काव्यको कुरा मात्रै छैन नि त, रस सिद्धान्त त छँदैछ। त्यो बेलाको संस्कृति पनि छ, त्यो बेलाको इतिहास छ, त्यो बेलाको भूगोल छ, सबै कुरा छ। फ्लोरा एन्ड फाउना भन्छ नि अचेलको, त्यो सबै छ। त्यो सबै हेर्दाखेरिमा नेपालसँग, अहिलेको वर्तमान नेपाल भूमिसँग जोडिएको छ। र नेपालको यो दाबी चाहिँ बढी प्रखर भएको कारण के हो भने नि, अरू चाहिँ पहिला अर्कै राज्यका रूपमा थिए, तिनीहरूको कतै मिश्रण भएर, घुलन भएर, टुक्रिएर के भएर अहिले तिनीहरूको सार्वभौम सत्ता त्यो प्राचीन रूपमा छैन। हामी चाहिँ कुन रूपमा छौँ भने, प्राचीन कालदेखि अहिलेसम्म अविच्छिन्न प्रवाहमान
भएको हुनाले हामीले यदि यहाँको, तर त्यो अनुसारको सरकार यहाँ बन्नु पर्यो, त्यो अनुसारको विश्वविद्यालयहरू, संयन्त्रहरू, यहाँको समाज बन्न सक्यो भने हाम्रो स्वामित्व प्रखर प्रबल छ। हजुर, प्रिय दर्शकवृन्दहरू, हामीहरू डाक्टर निर्मलमणि अधिकारीज्यूसँग हाम्रो संस्कृति र नेपाल राज्यको उत्पत्ति र यहाँका प्राक ऐतिहासिक तथ्यहरूको बारेमा केन्द्रित भएर संवाद गर्दैछौँ। डाक्टर साहब, नेपालका संस्कृतिको बारेमा एकछिन कुरा गरौँ। नेपालमा यति धेरै संस्कृतिका अनुयायीहरू, त्यसका अभ्यासकर्ताहरूको बसोबास रहेको छ र यी संस्कृतिहरू वैदिक संस्कृति हुन् भन्ने अध्येताहरूको दाबी रहन्छ। तर वैदिक संस्कृति हो भनेदेखि हाम्रो कार्यक्रमको शीर्षकसँग प्रमेय कसरी बनाउने, त्यसलाई यानि कि प्रमाण, त्यसका तर्क र युक्तिहरू कसरी जोड्ने, अथवा हाम्रो संस्कृति कालक्रमले यहाँ अभ्यास गरिने संस्कृतिहरूमा केही मिसावट छ र मिश्रित संस्कृति बनेको छन् कि? एकछिन संस्कृतिको बारेमा मैले यो मेरो आशय यहाँले बुझ्नुभयो। नेपालको संस्कृति, नेपालको जातीय जुन संरचना, नेपालको प्राकृतिक संरचना, सबै कुरो हेरियो भने विविधता यहाँको प्रमुख विशेषता हो। यदि कसैले पनि एउटा पोयो मात्रै समातेर यही मात्रै हो भन्यो भने त्यसले नेपालको मूल चरित्रभन्दा अलग कुरो गरिरहेछ। अहिले भइरहेको समस्या के हो भने प्रत्येकले आफू जहाँ उभिएको छ, आफूले जुन देखेको छ, यो कुपमण्डुक जुन प्रवृत्ति छ, त्योबाट हेरेर सबै यही चिज हो भनेको छ। र यो गर्नुमा प्रमुख कारण के हो भने पढाइ लेखाइको पद्धति त बाइनरी छ, दुई फक्लेटे। त्यसो भएपछि उसले के बुझ्छ भने नि, कि वैदिक कि अवैदिक भन्ने मात्रै बुझ्दछ, कि बौद्ध कि अबौद्ध भन्ने मात्रै बुझ्दछ, कि प्रकृति पूजक कि चाहिने होइन अर्कै भन्ने बुझ्दछ। जबकि हाम्रो समाज यस्तो छ, यी सबै चिज सँगसँगै यहाँ छन्, सह अस्तित्व मान्छन्, समवेत छन्। त्यस्तो भएको हुनाले हामीले यो फरक बुझ्नुपर्छ कि हरेक समाजको एउटा हुन्छ शास्त्रीय मान्यता, शास्त्रीय पक्ष हुन्छ संस्कृतिको, अर्को पक्ष हुन्छ लौकिक पक्ष हुन्छ, र अर्को हुन्छ कुलको। र कहिलेकाहीँ एउटा ग्राममा अलग अलग कुल बस्दछन् भने प्रायमा त्यो देखिन्छ हाम्रोमा। त्यो एउटै ग्रामभित्र पनि अनेक किसिमका त्यहाँ रीतिथिति प्रचलन हुन्छन्। त्यसो भएको हुनाले एकै व्यक्तिले उसको ग्राम परम्पराबाट के गर्दछ, जस्तो उदाहरणलाई म तनहुँमा हुँदाखेरिमा म उदाहरणै दिएर भन्छु, हामी त्यहाँ लाटा झाँक्री, जल झाँक्री, रिठ्ठे झाँक्री, अनि त्यस पछाडि यस्ता झाँक्रीहरूको पनि त्यहाँ पूजा गर्थ्यौँ। अब यहाँ काठमाडौँ आइसके पछाडि ती झाँक्रीको थान त त्यहाँ छ, अब मैले यहाँ पूजा गर्न मिलेन, सम्झिने अलग कुरा भयो। त्यस्तै गरेर काली नाग, शिलावती नाग, पँधेराका नाग, मरङ्गेका नाग, यो हाम्रो ठाउँको होइन, यो गर्थ्यौँ, त्यो पनि गर्थ्यौँ। त्यस पछाडि गएर नाग भएर, बाघ भएर, यिनीहरूको पनि पूजा गर्थ्यौँ। त्यस पछाडि गएर क्षेत्रपाल मष्ट आदि इत्यादिको पनि पूजा गर्थ्यौँ। भने यीमध्ये अब हामीले बुझ्नु पर्यो कति ग्राम देवता हुन् अथवा ग्रामको परम्पराले गर्दा आएका हुन्। त्यो ग्राम सर्ने बित्तिकै उनी त्यहीँ रहन्छन्, त्यो ग्रामभन्दा बाहिरकोले नगर्ला। तर कुल परम्पराबाट हो भने, जस्तो मष्ट भन्यो भने त्यहाँ कर्णाली प्रदेशदेखिबाट आएको आइपुग्यो होइन, त्यो आइरहन्छ। अर्को छ अब आफ्नो आफ्नो चाहिने पितृहरूको चाहिँ पनि हामी जुन तर्पण गर्छौँ अथवा विभिन्न तरिकाबाट सम्झिने विभिन्न जातिको त्यो छ, त्यो पनि गरिरहेका हुन्छौँ भने अर्को भनेको शास्त्रीय हुन्छ। शास्त्रले हेर्दा तिनै देवतालाई मानौँ, स्कन्द भन्ला, कुमार भन्ला, अनि जनजीवहरूले मुरुगन भन्ला। दक्षिण भारतको हामीले लियो भने अब जसलाई त्यसमा चाहिने भेद पैदा गर्नु छ अथवा अज्ञानले भेद बुद्धि भएको छ, त्यसले के भन्छ, यहाँ त मुरुगन भनेको छ, यहाँ कुमार भनेको छ, यो एउटा होइन भन्नेतिर जान्छ होइन। तर जसले त्यसको विश्लेषण गर्दछ उसले के हेर्छ भने शास्त्रीय तहमा, जस्तो श्रुति भनेको त के हो, श्रुति भनेको त त्यो चत्वारी वाकलाई चिन्न सक्ने त्यो तहका ऋषिले, ऋषयो मन्त्र द्रष्टा र सामान्य मान्छेले त्यो मन्त्र सुन्दछ, त्यो शब्द सुन्दछ। तर ऋषि भनेको के हो भने ऊ बैखरीमा छैन, ऊ मध्यमा पनि जान्दछ, मध्यमा मात्रै छैन, पश्चिन्ती पनि जान्दछ, त्यति मात्रै होइन परा पनि जान्दछ।
भने परा पश्यन्ती मध्यमा बैखरीलाई श्रवण मनन निधि ध्यासन साक्षात्कारसम्म गर्न सक्ने ऋषिहरूले देखेको ज्ञान र जो चाहिने सर्वसाधारण भनौँ न घाँस दाउरा पशुपालन आदि इत्यादि गरेर बसिरहेको व्यक्तिले नागरिकले अथवा ग्रामीण व्यक्तिले देखेको ज्ञानको स्वरूप एउटै हुन्छ हुँदैन प्रस्तुति फरक हो सार अन्तर्यमा के हो भने स्थूल जगत छ सूक्ष्म जगत छ र कारण जगत छ भन्ने कुरा सार हो तर त्यो स्थूलबाट सूक्ष्म सूक्ष्मबाट कारणमा कसरी जाने भन्ने कुरामा वैदिक जुन चाहिँ श्रुति परम्परा हो त्यसमा त त्यो साधना गरेका ऋषिहरूले संस्कृत अथवा चाहिँ त्यो एउटा साधनाको उच्च तहबाट कसरी व्याख्या गर्ने र अर्को भनेको जसले दैनन्दिन जीवन व्यवहार चलाउँदै आफू आफ्नो नजिक भएको चाहिँ पहाड आफ्नो नजिक भएको माटो आफ्नो नजिक भएको रुख वृक्ष यो आदि इत्यादि र अचानकसँग चाहिँ नि देखेको कुनै आफूले व्याख्या गर्न नसकेको शक्ति स्थूलभन्दा परको शक्ति वायु लाग्ने भन्यो होला कसैले भएर भन्यो होला कसैले के भन्यो होला त्यो शक्तिलाई उसले आफ्नो हिसाबले नाम दियो त्यसो भएको हुनाले जसले यो चाहिँ बाइनरी सिस्टमको चाहिँ ट्र्याप हो नि जाल हो यो जालबाट यो कैदबाट मुक्त भएर चिन्तन गर्छ उसले हेर्दाखेरिमा यो शास्त्रीय पक्ष चाहिँ वैदिक हो लौकिक पक्ष मानव मष्ट हो अथवा ठाउँ ठाउँ अनुसार तन्त्र हो यो हो र त्यसको पनि फेरि ग्रामीण पक्षमा जाँदाखेरिमा हाम्रो त अहिले पनि चलन छ कुनै पनि ठाउँ छ त्यसमा चाहिँ नि ईश्वर लगाइदिएपछि महादेव भइहाल्ने कति अहिले पनि देख्छौँ नि कुनै ठाउँ आयो भने ठमेल भन्ने ठाउँ छ भने ठमेलेश्वर भनेपछि के हुन्छ त महादेवको स्वरूप हामी मान्छौँ भने यस्तो उदार परम्परा यस्तो उदार प्रचलनबाट आएको हामी अब प्रामाणिक इतिहासमै गयो भने पनि लिच्छवी कालदेखि त प्रामाणिकै आउँछ त्यो बेलामा हेऱ्यो भने पनि हाम्रो राज्यले सँगसँगै जस्तो अंशु वर्मा महासामन्त हुँदै महाराजराज यो महासामन्त भनेको चाहिँ फेरि सम्मान परक हो नि यो त वामपन्थीहरू त्यो भ्रष्टबुद्धिहरूले हाम्रो चाहिने शब्दहरूको चाहिने उनीहरूले चाहिने गलत अर्थ लगाएको अलग कुरो छ महासामन्त हुँदै महाराजराज भएको अंशु वर्माकै पालादेखि हेऱ्यो भने पनि हिन्दू भनिएको अहिले बौद्ध भनिएको विभिन्न सम्प्रदाय सबैलाई राज्यले यथोचित सम्मान गरेको छ शास्त्रार्थ गर्ने यो प्रमेय के हो प्रमा के हो प्रमाण के हो भन्नेमा एकदम गर्ने त्यो बालका खाल निकाल्ने गरी रौचिरा विश्लेषण गर्ने पनि हाम्रै पद्धति थियो तर सर्वसाधारणलाई त्योसँग मतलब छैन उसको घरमा वैदिक पद्धतिको चाहिने कोही आयो सन्यासी आयो भने पनि उसले भिक्षा दिन्छ बौद्ध पद्धतिको कोही आयो भने पनि भिक्षा दिन्छ उता जैन पद्धतिको आयो भने पनि भिक्षा दिन्छ नाथ पद्धतिको आयो भने पनि भिक्षा दिन्छ समाजले सबैलाई स्वीकारेको हुनाले अब तपाईँको प्रश्नको चाहिने सारमा भन्दा के हो भने नेपाल भनेको कुनै एउटा मात्रै पद्धतिको घर होइन नेपाल भनेको विविधताको घर हो तर त्यो विविधताको बीचमा वैभिन्न छैन अहिले पनि तर अहिले पछिल्लो चरणमा दुई कारणले एउटा चाहिँ यसको रणनीतिक स्वार्थका कारणले विभिन्न शक्तिहरू यहाँ खेलिरहेका छन् त्यो कारणले पनि हो अर्को भनेको चाहिँ हामी यो नेपालमा भएका व्यक्तिहरूको शिक्षामा भएको कमी कमजोरीले गर्दा त्यो मन्दबुद्धि भए त बरु गल्ती गर्दैन थियो जानेको कुरो मात्रै गर्थ्यो यो चाहिँ विपरीत बुद्धि भ्रष्ट बुद्धि भएको हुनाले आफ्नै कुरामा खोट देखाउने अनि त्यस पछाडि सँगै पूजा गरेको काठमाडौँमा हेरौँ न एउटै चोकमा गणेश र बुद्ध सँगै हुन्छन् अब त्यसमा पनि यो मेरो हो कि यो तेरो हो भन्न हेर्न थाल्ने जुन चाहिने यो भ्रष्ट सोच जुन आयो यसको समस्या हो नत्र नेपाल भनेको विविधता पनि भएको किनभने व्यक्ति अलग छ अलगको हिसाबले हेऱ्यो भने तर सबै हामी साझै छौँ त्यसो भएको हुनाले यो समन्वित रूपमा पनि रहेको छ यसलाई अलिकति थोरै अझै केही हरफहरूमा यो अहिलेको संस्कृति केन्द्रित जिज्ञासालाई टुङ्ग्याउँ जस्तो कि तन्त्र अलिकति त यहाँले व्याख्यानको क्रममा उठाउनु भयो तन्त्र परम्परालाई कसरी जोड्ने हाम्रो संस्कृतिमा त्यसमा जो वैदिकता यहाँ रह्यो त्यसलाई अभ्यास गर्ने क्रममा व्यक्तिको उदारताका कारणले गर्दाखेरि त्यसमा वैविध्य जस्तो देखिए तापनि त्यो अभ्यासको चरणमा मात्रै हो तर तन्त्र परम्परालाई हाम्रो संस्कृतिमा कसरी जोड्ने भन्ने एउटा प्रश्न नि के कुराहरू हामीले ख्याल गर्नुपर्छ भने यो सृष्टिमा न यो प्राणी जगतमा न वनस्पति जगतमा सबै उस्तै छैन हरेकको आफ्नो आफ्नो विशेषता छ त्यसो भएको हुनाले हाम्रोमा साधारण धर्म र विशेष धर्मको प्रावधान गर्नु पर्यो साधारण धर्म भनेको जुनसुकै युगमा नित्य नूतन हुने जुनसुकै व्यक्ति देशकाल परिस्थितिमा हुने
विशेष धर्म भनेको चाहिँ नि उसको पेसा परिवर्तन भए पनि, ठाउँ परिवर्तन भए पनि, देश काल परिस्थिति परिवर्तन हुने त्यो परिवर्तन हुने। यसको अर्थ के हो भने संसारमा फरक फरक प्रकारका मानिसहरू छन्। फरक फरक प्रकारका मानिसहरूको जैविक साथसाथै दैविक आवश्यकता पनि अलग अलग विविध प्रकारको छ। त्यसो भएको हुनाले हाम्रा चाहे ऋषिहरू भनौँ, चाहे बुद्धहरू भनौँ, चाहे तीर्थङ्करहरू भनौँ, चाहे मुहिगुम अंशिमाङहरू भनौँ, सबै अथवा तेन्पोहरू भनौँ, मैले विभिन्न सम्प्रदायको यहाँ मैले उल्लेख गरेँ। उहाँहरू सबैले बुझेको कुरो के हो भने यो संसारमा विविध प्रकारका व्यक्तिहरू भएको हुनाले सबैलाई कल्याण त गर्नु पर्यो, उनीहरूको लागि फरक फरक मार्ग चाहिन्छ भनेर यी आएका हुन्। त्यसो भएको हुनाले यो मन्त्रको पद्धतिबाट पनि, तन्त्रको पद्धतिबाट पनि, यन्त्रको पद्धतिबाट पनि, सबै पद्धतिबाट मानिसले पाउनुपर्ने जे हो त्यो प्राप्त गर्छ। अब यहाँ अग्रणीहरूले, गुरुहरूले, आचार्यहरूले हेर्ने चाहिँ के हो त भन्दा कसको पात्रता कता छ भन्ने हेर्ने हो र उसको पात्रता अनुसार त्यो व्यक्तिको लागि चाहिँ त्यो नै सर्वांश सत्य हो। हामीले बुझ्नुपर्ने कुरा के, जो व्यक्ति जुन सम्प्रदाय अथवा जुन विधि जुन पद्धतिमा लागेको छ नि त्यसका लागि त्यो नै सर्वांश सत्य हो। किनभने उसले त्यो पद्धतिमा सिद्धि प्राप्त गरेन अथवा त्यो पद्धति अनुसारको निश्चित कार्य गरेन भने ऊ त अलपत्र पर्छ, उसको उद्धार, उसको मोक्ष भनौँ न, उसको निर्माण हुँदैन। तर सिकाउनेवाला त आचार्य हो नि। आचार्य भएपछि त्यति बृहत्तर स्वस्थ हुनु पर्यो नि। मेरा शिष्यहरूमध्ये कोहीलाई म तन्त्रको पद्धतिबाट गराउँदैछु, कोहीलाई चाहिँ म अर्कै पद्धतिबाट गराउँदैछु, कर्मयोगबाट गराउँदैछु कि ज्ञानयोगबाट गराउँदैछु कि भक्तियोगबाट गराउँदैछु कि अथवा कसैमा के हुन्छ भने सबै चिजको सुसंयोजन गर्ने यो बुझ्नु पर्यो। त्यसो भएको हुनाले कसैले कसैलाई निन्दा गर्ने यो होइन भन्ने होइन। नेपाल स्पष्ट हामीले बुझ्नुपर्छ, एकै समयमा फरक फरक पद्धतिका, फरक फरक सम्प्रदायका, फरक फरक जातिका मानिसहरूले सँगसँगै आफ्नो आफ्नो तर्फबाट कार्य गरिरहेको के। कसैले स्थूल जगतबाट योगदान गरिरहेछ, कसैले सूक्ष्म जगतबाट, कसैले कारण जगतबाट। नत्र अहिले हामी योगी गोरखनाथ उहाँ गुरुको चाहिने कुरा किन गर्नु पर्थ्यो उदाहरणको लागि भने योदेखि हाम्रोमा त लिएर यो सब तिनै तहमा आदि भौतिक, आदि दैविक, आध्यात्मिक तिनै तहको शक्तिले यहाँ कार्य गरेको छ। त्यो गर्ने क्रममा पनि शुद्ध वैदिक पद्धतिबाट गर्ने पनि यहाँ छन्, हुनु पनि पर्छ। शुद्ध तन्त्र पद्धतिबाट गर्ने पनि यहाँ छन्, हुनुपर्छ। शुद्ध बौद्ध पद्धतिबाट गर्ने पनि यहाँ छन् भने अरू पद्धतिबाट पनि छन्, किराँती पद्धतिबाट पनि छन्। यी सबैको फेरि सम्मिश्रणबाट पनि हुने सम्भावना लोकमा चाहिँ ज्यादा हुन्छ। अघि नै मैले त्यो भिक्षाटनको प्रसङ्गको उदाहरण दिए जस्तो शिक्षामा पनि त्यो भइरहेको छ नि। हामी समाजमा हेरिरहेका छौँ भने अब कसैले यो भन्न सम्भव छ म चाहिँ यो चाहिँ पद्धतिको, जस्तो कोही चाहिँ तन्त्र यहाँनिर छ भने उसले चाहिँ म यो बाहेक अरू सबै कुरो सुन्दिनँ, मेरो आँखामा पनि त्यो जुन छान्ने कुरा हुन्छ नि छान्ने राखेर हाम्रो यानको हाम्रो पद्धतिको कुरो मात्रै देखौँ, हाम्रो पद्धतिको कुरो मात्रै सुनौँ भन्ने सम्भव छैन। सबै कुरो आइरहेको हुन्छ र जब आउँछ त्यसले हाम्रो समाजमा लौकिक व्यवहारमा प्रभाव पार्छ। त्यो अनुसारको हामी गर्छौँ। नेपाली संस्कृति भनेको यसरी धेरै कुरा मिलेर बनेको छ। यति हुँदाहुँदै पनि जो विशुद्ध साधक हो उसका लागि चाहिँ मैले के भने उसको गुरु परम्परा, साधना परम्परा जे हो त्यो परम्परालाई सर्वांश सत्य मानेर आफू लाग्ने हो। तर यसको अर्थ सारा संसारका सबै मान्छेलाई फेरि त्यही पद्धति मात्रै लागू हुन्छ भन्ने छैन। त्यसले चाहिँ यो अधिकार भेद भन्ने जुन सिद्धान्त छ त्यो हनन खण्डन हुन्छ, त्यसलाई पनि ख्याल गर्नुपर्छ। हजुर, यो छोटो बसाइमा यी विहङ्गम विषयहरू चिर्न धेरै नै कठिन हुन्छ। म यहाँले जुन सङ्कल्पना गर्नुभयो जरो किलो महाअभियान, यसलाई जोडेर केही जिज्ञासा आम दर्शकको पनि हुनसक्छ र जरो किलो शब्ददेखि लिएर र यहाँहरूको यो अभियानलाई सूत्रबद्ध ढङ्गले र आम सर्वसाधारण दर्शकले समेत बुझ्ने भाषामा थोरै त्यो जरो किलो महाअभियानको बारेमा मैले सोध्न चाहेँ यहाँलाई। अब जरो किलो भनेर अब यो ठेट हामी प्रयोग गर्दै आइरहेकै शब्द हो, जसले चाहिँ मूल उत्पत्ति कहाँ छ भन्ने एउटा पक्ष भन्यो भने अर्को भनेको केन्द्र कहाँ छ, निर्णायकत्व कहाँ छ भन्ने कुरा हो। र सारमा हेर्दाखेरिमा मैले के भन्ने गरेको छु, जरो किलो भने के हो भने चाहिँ भौतिक जगतको तहमा भन्दाखेरिमा यो अनुसन्धान हो। म को हुँ, म के हुँ, मेरो देश के हो, मेरो काल के हो, मेरो परिस्थिति के हो, मेरा आफ्ना को हुन्, मसँग के संसाधन छ, आर्थिक, भौतिक हैन, प्राकृतिक संसाधन के छ, मानव संसाधन के छ, यो जान्ने हो कि मैले जान्नुपर्ने के हो, विश्लेषण गर्ने यो कुरा हो।
अब सूक्ष्म जगततिर गयो भने फेरि के हो भने मन के हो, सुख के हो, दुःख के हो, अरू मानिस किन सुखी हुन्छन्, किन दुःखी हुन्छन्, म किन सुखी हुन्छु, किन दुःखी हुन्छु, यो हामी समाजमा जुन विविध प्रकारका मानिसहरू बसेका छौँ, हाम्रो बिचमा कसरी राम्रो सम्बन्ध राख्ने, होइन, हाम्रो अभ्युदय कसरी हुने, यो चाहिँ मानसिक स्वास्थ्य ठिक कसरी राख्ने र आफू राम्रो बन्दै अरूलाई पनि राम्रो कसरी बनाउने भन्नेमा जाने भयो। अब त्यस पछाडि कारण जगतमा गयो भने फेरि के हुने भयो, आत्मा चिन्नु पर्यो, परमात्मा चिन्नु पर्यो, होइन, मोक्षको मार्ग हो कि निर्वाणको मार्ग हो कि के मार्ग हो कि यो जान्नु पर्यो। त्यसो भए उनीहरूले जरो किलो भनेर खास भन्नु खोजेका छन् के हो भने हामी आफूले आफूलाई, आफूले टेकेको धरतीलाई, होइन, आफूले फेरेको सासलाई चाहिँ नचिनिकन गर्दाखेरि के हुन्छ भन्दा त्यसले विपर्य हुन्छ, त्यसले चाहिँ नि विभ्रम हुन्छ, त्यसले समस्या पैदा हुन्छ र यो व्यक्तिका जीवनमा पनि हुन्छ र राष्ट्रका जीवनमा पनि हुन्छ, समाजका जीवनमा पनि हुन्छ। त्यसो भएको हुनाले हरेक देशले, हामी नेपालबाट सुरु गरेको हुनाले नेपालको कुरो प्रखर हुनु स्वाभाविक हो, तर यसले चाहिँ खास वैश्विक रूपमै भन्न खोजेको के हो भने जुन जुन देशकाल परिस्थितिमा छ त्यसले आफू को हुँ के हुँ भन्ने चिन्नु पर्यो। अहिले भने जस्तै मेरो विशेष धर्म के हो भन्ने चिन्नु पर्यो, साधारण धर्म पनि चिन्नु पर्यो भने के शाश्वत नियमहरू छन्, त्यो नियम अब कहाँ कहाँ लगाउने त भन्दा धर्म संस्कार संस्कृतिमा पनि नियम छ, शिक्षा भाषा सिपमा पनि नियम छ, अनि त्यसरी अर्थतन्त्र रोजगारी उद्यमशीलता यहाँ पनि छ भने राज्यतन्त्रमा पनि त्यो छ। र खास गरी राज्यतन्त्र अहिले चाहिँ धेरै विकृति आएको त्यहाँ भएको हुनाले अलि स्वर सुन्दाखेरि प्रखर रूपमा त्यहाँ भयो होला। त्यसबाट जरो किलो महाअभियान भनेको चाहिँ यो जीवन र जगतका यावत पक्षहरूको मूललाई चिन्ने, कारणलाई चिन्ने र त्यसको समस्याको मात्रै उजागर गर्ने होइन कि यो चाहिँ कज एन्ड इफेक्ट भन्छ, जसमा चाहिँ कारण कार्यात्मक सम्बन्ध समेत बुझेर त्यसको समाधान गर्नको लागि प्रारम्भ गरिएको संस्थागत पहल हो। यसको पहिलो चरण भनेको यसमा अनुसन्धान पनि गरिएको छ, अनुष्ठान पनि गरिएको छ र अनुष्ठानसँगै जोडिएको, तर मैले त्यसलाई सूक्ष्म जगतसँग जोडेर साधना भनियो, यो पनि गरिएको छ। र यसका आधारमा राजनीति कस्तो हुनुपर्ने, अर्थतन्त्र कस्तो हुनुपर्ने, शिक्षातन्त्र कस्तो हुनुपर्ने लगायतका यावत कुराहरूमा समाधान जुन निक्लेको छ त्यो समाधानलाई अब कार्यान्वयन कसरी गर्न सकिन्छ भन्ने पहल गर्ने क्रममा सङ्घ शक्तिको रूपमा यो जरो किलो महाअभियान स्थापना भएको हो। साथै मैले जोडेँ सामान्यतया सञ्चारमा धेरै जरो किलोको अभियान बारेमा धेरै हाम्रा दर्शकहरू आम समुदाय सुसूचित पनि हुनुहुन्छ र केहीलाई यहाँको अहिलेको व्याख्यानले पनि थप बुझ्न सहयोग पुग्यो। तर मैले केही विश्लेषकहरूबाट, केही किताब पढ्ने लेख्ने बानी परेका मान्छेहरूबाट यो सुन्छु कि वैचारिक क्षितिजमा चाहिँ यहाँहरूको विचार अत्यन्तै ठिक, राज्यलाई सुहाउने खालको, तर यो कार्यान्वयनको पक्ष चाहिँ बडो जटिल छ। किनकि कारणको रूपमा उहाँहरूले यो कुरा राख्नुहुन्छ जस्तो कि यसरी जकडिएको छ हाम्रो देशको सत्ता भनौँ अथवा हाम्रो देशको प्रशासन, त्यो क्रियालाई क्रियात्मक रूपमा यहाँहरूको विचारलाई अन्वित गर्नका लागि, त्यसलाई व्यवहारको दुनियाँमा जोड्नको लागि चाहिँ बडो कठिन छ, असम्भव प्राय छ भन्ने केही थरीको टिप्पणी छ। संक्षेपमा हामी कार्यक्रमको अन्तिममा छौँ। मैले हेर्दाखेरिमा चाहिँ त्यो कुरालाई बडो सकारात्मक रूपमा लिन्छु, किनभने यो कुरो बेठिक छ भनेको भए किन ठिक छ भन्नेमा पनि ऊर्जा त लगाउनु पर्थ्यो। अहिले अब धेरैसँग प्रत्यक्ष भेटै पनि हुन्छ, विभिन्न राजनीतिक पार्टीमा शीर्षस्थ रहेकैहरूसँग गर्दाखेरि कुरो चाहिँ तपाईँहरूको ठिक छ, कार्यान्वयन कसरी गर्नुहुन्छ अथवा यत्रो सङ्गठन कसरी खडा गर्नुहुन्छ भन्ने भएको हुनाले मैले यसलाई चाहिँ आधा आधी युद्ध जितेको रूपमा मैले लिएँ। र हामीले गरेको मिहिनेत पनि कहाँ थियो भने लगभग यो 53 सालतिरबाट यो सुरु हुन्छ। यसको जुन प्रश्न हो यसको अनुसन्धानको प्रारम्भ 20 वर्षभन्दा बढी समय त मैले यसमा अनुसन्धानमै लगाएको छु भने अहिले क्रियात्मक रूपमा सङ्गठनात्मक रूपमा आएको त केही वर्ष मात्रै भएको छ। त्यसमा पनि फेरि यसको पद्धति मैले के लिएको थिएँ भन्दा चाहिँ यो हामीसँग सहजै उपलब्ध हुने सामाजिक सञ्जाललाई प्रयोग गर्दै हेरौँ नि त भनेको हुनाले अहिले जति पनि जोडिनुभयो स्वतस्फूर्त रूपमा हुँदा, अघि मैले एकछिन अगाडि मैले शब्द प्रयोग गरेँ, अब चाहिँ हामीले भन्न पर्ने गरी यत्रो ठुलो चाहिँ सङ्गठन संरचना बनिसक्यो। केही वर्षमै म र मेरी श्रीमती हामी दुईजनाको सङ्कल्प, विधिपूर्वक लिएको सङ्कल्पबाट सुरु भएर सामाजिक सञ्जाल मात्रै प्रयोग गरेर आज यत्रो सङ्ख्यामा सदस्य देश विदेशमा भइसक्यो भने अब त हरेक सदस्यले अर्कोलाई जोड्नलाई प्रयास गर्छौँ हामी। यो परिवार यति ठुलो भइसक्यो, यो चाहिँ हुन्छ
समय त लाग्न पर्ने समय केही समय लाग्छ। हामीले जोड दिएको पनि मुख्य के थियो भने अहिले मान्छे चाहिँ जोडियो, विचारमा चाहिँ स्पष्ट पारिएन भने त्यो विचारको विशृङ्खलताले, विचारको अस्पष्टताले यो चाहिँ निष्प्रयोजन बन्छ अथवा कहिलेकाहीँ त समाजका लागि घातक पनि बन्ने सम्भावना रहन्छ। धेरै कामहरू, अभियानहरू, पार्टीहरू त्यस्ता भएका पनि छन्। एक थोक गर्छु भनेर हिँडेको अन्तै पुगे। त्यस भएर हामीले पुरा ठोकपिट गरेर सबै कुरा बढी जोड दिएकै वैचारिकमा थियो र जुन कुरामा सबभन्दा बढी जोड दिएको अहिले सबैले तपाईँहरूको वैचारिक पाटो चाहिँ प्रखर छ भन्नुको अर्थ के हो भने हाम्रो जुन योजना हो त्यो सही थियो। र अबको चरणमा के छ त अहिले सम्पर्क विस्तारको चरण छ र सम्पर्क विस्तारको चरणमा पोहोर र अहिलेकै पनि हेऱ्यो भने धेरै लामो नहेर्नु, 1 वर्ष यता मात्रै हेऱ्यो भने पोहोर र अहिलेमा हाम्रा बारेको चर्चा परिचर्चा कति बढेर गइसक्यो। अब अलि के भन्थे भने त्यो पहिला चर्चा भएन भन्ने हुन्थ्यो, पछि चाहिँ अलिकति यो मिडियामा पहुँच भएका बौद्धिक वर्गमा मात्रै भयो, सर्वसाधारणले थाहा पाएनन् भन्ने आउँथ्यो 6 महिना अगाडिसम्म। अब अहिले भट्टाभट के आइरहेछ भने नेपालका 7 प्रदेशका एकदम गाउँबाट, टोलबाट, सबै ठाउँमा नभए पनि कतिपय जिल्लामा, कैयौँ जिल्लामा, धेरै जिल्लामा चाहिँ नि एकदमै दूरदराजको ठाउँबाट पनि, दुर्गम ठाउँबाट पनि आउन आफै सङ्गठन बनाएर आइरहेको देखिन्छ। अनि यो हिसाबले हेर्दा यो जान्छ, केही समय लाग्छ, तर अवश्यम्भावी छ। यो कुरोले एउटा निष्कर्षमा हामीलाई पुर्याउँछ। डाक्टर निर्मलमणि अधिकारीज्यू, यहाँसँग लिनुपर्ने कुरा र व्याख्यानको स्तरबाट जनसामान्यसम्म पुर्याउनु पर्ने धेरै कुराहरू बचेका छन्। यो छोटो बसाइमा धेरै कुराहरू छिमल्न सकिन। यहाँको आजको यो अमूल्य समय र संवाद एवं यो साथको लागि धेरै धेरै धन्यवाद ओंकार टेलिभिजनको पक्षबाट यहाँलाई। हस्, नमस्कार, धन्यवाद। प्रिय तपाईँ सबै मेरा दर्शकवृन्दहरू, आज हामीहरूले जरो किलो महाअभियानका सङ्कल्पकर्ता काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक डाक्टर निर्मलमणि अधिकारीज्यूसँग हाम्रो संस्कृति, नेपाल राज्यको उत्पत्ति र यहाँ विकसित भएका सभ्यताहरू र हामीले अभ्यास गरेका विभिन्न सांस्कृतिक पक्षहरू र जरो किलो महाअभियान लगायतका कुराहरूलाई जोडेर यो संवाद गऱ्यौँ। यहाँको प्रतिक्रिया एवं सुझावको अपेक्षा राख्दै आजको प्रमेय संवादको पहिलो श्रृङ्खलाबाट विराम लिन चाहन्छौँ। नमस्कार, जयतु संस्कृतम।